नमस्कार, म नारायण सपकोटा म्याथ फर यू को युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। बीबीएस फर्स्ट इयरमा 74 सालमा आएको एउटा क्वेशन लिएर उपस्थित भइसकेको छु। यो मेजर अफ सेन्ट्रल टेन्डेन्सी सँग सम्बन्धित क्वेशन हो। यहाँ दिइरहेको छ डेली एक्सपेन्डिचर अफ 100 स्टुडेन्ट इन मोबाइल फोन इज गिभन बिलो। मोबाइलमा खर्च गर्ने स्टुडेन्टहरूको खर्च विवरण यहाँ दिएको छ। 0 देखि 20 सम्म खर्च गर्ने 15 जना, 20 देखि 40 सम्म खर्च गर्ने कति जना छन् थाहा छैन, फाइन्ड आउट गर्नुपर्ने छ। 40 देखि 60 30 जना, 60 देखि 80 खर्च गर्ने 20 जना र 80 देखि 100 खर्च गर्ने कति जना छन् फाइन्ड आउट गर्नुपर्ने छ। हामीलाई दिएको इन्फर्मेसन अर्को के छ भन्दा फाइन्ड अ मिसिङ फ्रिक्वेन्सी गिभन दैट द मोडल क्लास इज 50। मोड चाहिँ हामीलाई 50 दिएको छ। मोड 50 दिइरहेको छ र मिसिङ फ्रिक्वेन्सी यी दुईटा फाइन्ड आउट गर्नुपर्ने छ। भनेपछि हामी मोडको सहायता लिएर यी दुईटा फ्रिक्वेन्सी फाइन्ड आउट गर्छौं। यसको लागि हामीलाई सर्वप्रथम मोडको फर्मुला थाहा हुनु पर्यो। मोडको फर्मुला के हो त भन्दाखेरि मोड इक्वल टु L प्लस del 1 बाई del 1 प्लस del 2 इन्टु H हो र यही फर्मुलाको आधारमा हामी गर्छौं है त। यो L भनेको के हुने, del 1 del 2 र H के हो त्यसको बारेमा मैले अहिले जहाँ युज गर्छु यो फर्मुला त्यही भन्ने छु। क्याल्कुलेसन अफ मिसिङ फ्रिक्वेन्सी भनेर जे फाइन्ड आउट गर्नुपर्ने हो त्यो टाइटलको रूपमा लेखिदिउँ र यसलाई x मानेर मैले 0 20 20 40 40 60 यो सबै सारे यहाँबाट यहाँसम्म र दिएको फ्रिक्वेन्सी फेरि सार्दैछु। यो भनेको फ्रिक्वेन्सी हो 15। यहाँ केही पनि दिएको थिएन, मैले a मानेको छु। यहाँ यसको 30 यो 20 र यो फ्रिक्वेन्सी पनि फाइन्ड आउट गर्नुपर्ने छ। फाइन्ड आउट गर्ने फ्रिक्वेन्सीलाई b मानिरहेको छु। अब के गर्ने, कम्युलेटिभ फ्रिक्वेन्सी फाइन्ड आउट गर्नुपर्ने हो CF। यो जोड्दै जाने हो। यो 15 को 15 प्लस a गर्यो भने 15 प्लस a नै भइहाल्यो। अब 15 प्लस a मा 30 जोड्ने हो। 15 प्लस 30 भनेको 45 भयो। 45 प्लस a भइहाल्यो। अब यसमा यो जोड्दिने, यो र यो जोड्दाखेरि 65 प्लस a को a छँदैछ। अब फेरि यो जोड्ने हो 65 प्लस a मा b जोड्दा 65 प्लस a प्लस b। अब यसलाई सबैलाई जोडेर यहाँ राख्यो भने के हो, यो n हो, टोटल नम्बर अफ स्टुडेन्ट आउँछ। n इक्वल टु सम्पूर्ण जोड्दाखेरि 65 प्लस a प्लस b हुन्छ। यो जति आयो त्यति नै आउनुपर्छ। यदि यो जोड्दाखेरि यो आएन भने, यो लास्टको आएन भने यो रङ छ भन्ने कुरा बुझ्यो हुन्छ। n दिइरहेको छ गिभन दैट नम्बर अफ स्टुडेन्ट n भनेको त 100 भनेर हामीलाई पहिले सुरुमा क्वेशनले दिइरहेको छ। 100 स्टुडेन्ट भनेपछि n को ठाउँमा 100 राख्न मिल्यो। n भनेको हामीले भर्खरै टेबलबाट फाइन्ड आउट गरेका थियौँ 65 प्लस a प्लस b। त्यो पनि मैले यहाँ ल्याएर राखिदिएँ इक्वल टु 100 भइहाल्यो। a प्लस b इक्वल टु 35। 65 उता जाँदाखेरि 35 भयो सबट्र्याक्ट हुँदाखेरि। यसलाई 1 भनेर मैले राखेँ। अब a र b मध्ये कुनै एउटाको भ्यालु फाइन्ड आउट गर्न सक्यो भने अर्काको भ्यालु त सहजै आउने भयो। अब त्यही तर्फ जाँदैछु। यसको लागि मैले दिएको मोडको सहायता लिन्छु। मोड भनेको 50 दिइरहेको छ m0। 50 दिइसकेपछि मोड कहाँ पर्ने भयो त 40 देखि 60 मा पर्ने भयो। यो इन्टरभलमा पर्ने भयो। मोडल क्लास भनेको यो भयो। मोड पर्ने इन्टरभल भनेको यो भयो 40 देखि 60। भनेपछि मोडल क्लास इक्वल टु 40 देखि 60। मोड पर्ने क्लासलाई मोडल क्लास, यो लोअर लिमिट लियो भने यसलाई L भनिन्छ। L इक्वल टु 40। लोअर लिमिटलाई 40 भनेर भनिदिने, यो लोअर लिमिट है। त्यसपछि F0 F1 र F2 फाइन्ड आउट गर्नुपर्ने छ। हामीलाई किन चाहिएको छ भन्दाखेरि del 1 भनेको F1 माइनस F2 हो फर्मुलाको, del 2 भनेको F1 माइनस F2 र del 1 भनेको F1 माइनस F0 हो। त्यो फर्मुलामा हामीलाई चाहिन्छ। कुन फर्मुलामा? मोड निकाल्ने फर्मुलामा L प्लस del 1 बाई del 1 प्लस del 2 इन्टु H भनेको फर्मुला हो। जहाँ del 1 भनेको F1 माइनस F2 र del 2 भनेको F1 माइनस F2 हुन्छ। भनेपछि F0 F1 र F2 तीनटा फाइन्ड आउट गर्नुपर्ने भयो। त्यो फाइन्ड आउट गर्नको लागि F0 F1 र F2 यसरी सिरियल वाइज लेख्ने जहिले पनि सजिलो हुन्छ। यो फाइन्ड आउट गर्नको लागि हामी मोडल क्लास भर्खरै फाइन्ड आउट गरेको मोडल क्लासको सहायता लिन्छौँ। मोडल क्लास भनेको 40 देखि 60 सम्म छ, यसैको सहायता लिन्छौँ। हेरौँ है, मोडल क्लास भनेको यसमा पर्दो रहेछ मोड। अब F0 कुन लिने त भन्दा हेरौँ है, F0 भनेको यही मोडल क्लासमा पर्ने भन्दा माथिल्लो फ्रिक्वेन्सी लिने भनेको F0 भनेको यो भयो। F0 भनेको यो भयो।
है। त्यसपछि अब F2 कुन लिने त भन्दा F0 पछि के आउँछ सिरियल वाइजमा हेरौँ 0 पछि 1 आउँछ आउँदैन आउँछ भनेपछि यसलाई F1 मानिदिने 1 पछि कति आउँछ 2 आउँछ यो भनेको F2 यसरी सिरियल वाइज रूपमा लिने है। एकदमै सजिलो छ सम्झिनको लागि मोडल क्लासकोलाई F1 मान्ने त्यहाँभन्दा माथिल्लोलाई F0 त्यहाँभन्दा तललाई F2 सजिलो 0 1 2 सुरुमा त मोडल क्लासकोलाई F1 मान्ने मोडल क्लासको फ्रिक्वेन्सीलाई F1 मान्ने यति सम्झिसकेपछि माथि 0 हुन्छ तल 2 हुन्छ भन्ने कुरा सम्झियो भयो सकियो। अब यति सकिसकेपछि हाम्रो काम तमाम हुन्छ हेरौँ A 30 र 20 मैले मानिसकेको छु A 30 र 20 सिरियल वाइज रूपमा छ। अब के गरौँ डेल 1 चाहिएको छ हामीलाई फर्मुलामा डेल 1 इक्वल टु F1 माइनस F0 30 माइनस A भयो डेल 2 भनेको F1 माइनस F2 हो 30 माइनस 20 भनेको 10 आयो। H भनेको कसरी फाइन्ड आउट गर्ने ए मोडल क्लासको इन्टरभललाई हेर्ने 40 देखि 60 सम्मको डिफरेन्स हेर्ने भने कति छ 20 को इन्टरभलमा छ भनेपछि 60 माइनस 40 गरेर 20 आउने भयो सधैँ है। H भनेको इन्टरभलको डिफरेन्स L भनेको त्यो इन्टरभलको लोअर लिमिट। अब सम्पूर्ण कुरा फाइन्ड आउट गरिसक्यो भने फर्मुला लगाउन सकिन्छ M0 इक्वल टु L प्लस डेल 1 बाई डेल 1 प्लस डेल 2 इन्टु H। L भनेको कति छ 40 डेल 1 भनेको 30 माइनस A डेल 1 भनेको 30 माइनस A डेल 2 भनेको कति छ 10 डेल 2 भनेको 10 यही कुरा ल्याएर मैले यहाँ राखेँ है। यहाँ माथिबाट डेल 1 डेल 2 H र L को भ्यालु यहाँ पुट गरेको अरू केही पनि गरेको छैन। अब सामान्य क्यालकुलेसन गरौँ यो 40 यता आउँदा माइनस 40 यो 30 माइनस A छँदैछ यो 30 प्लस 10 जोडिँदाखेरि 40 माइनस A भइहाल्यो इन्टु 20 यो 20 ले मल्टिप्लाई गर यो 50 माइनस 40 भनेको 10 भयो यसले मल्टिप्लाई गर्दा 600 यसले मल्टिप्लाई गर्दा 20 यो 10 ले यता मल्टिप्लाई गर्दा 400 यता मात्रै मल्टिप्लाई गर्दा माइनस 10A यतापट्टिको सेम टु सेम छँदैछ यो माइनस 10A यहाँ छँदैछ 20 यता आउँदा प्लस 20 यो उता जाँदाखेरि माइनस 400 यो 600 को 600 छँदैछ 600 माइनस 400 भनेको 200 10 ले डिभाइड गर्दा 20 A को भ्यालु 20 आइसकेपछि हामीले फाइन्ड आउट गरेका थियौँ A प्लस B इक्वल टु 35 भन्ने इक्वेसन पहिल्यै फाइन्ड आउट गरेर राखेका थियौँ। यसमा लगेर A को भ्यालु 20 राखिसकेपछि B को भ्यालु कति आयो त A को भ्यालु 20 लगेर आउँदा बित्तिकै B को भ्यालु 35 माइनस 20 इक्वल टु 15 आयो। मिसिङ फ्रिक्वेन्सिज आर 20 एन्ड 15 भयो। यसरी यो क्वेसन पनि सहजै गर्न सकिँदो रहेछ। यसपछि पनि म BBS फर्स्ट इयरसँग सम्बन्धित विभिन्न क्वेसनहरू लिएर आउनेछु। आजलाई भने यति नै।